काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालिनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कडा व्यङ्ग्य बालन शाह भन्छन् एउटै मन कतिपटक जित्नुहुन्छ प्रधानमन्त्रीज्यू मेलम्सी खानेपानी आयोजनाको उद्घाटन गर्न गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालनले कडा व्यङ्गे गरेका छन् एउटै खानेपानी आयोजनाको पाँच पाँच पटक उद्घाटन भएपछि मेयर बालन शाहले यस्तो व्यङ्ग्य गरेका हुन् पाँच पटक उद्घाटन गरेको भए तापनि अझैसम्म काठमाडौँवासीहरूले मेलम्चीको पानी बिना अवरोध खान पाएका छैनन् केही समय अगाडि दुई तिन महिनाका लागि आएको पानी पुनः बन्द भएको थियो हिजो फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माघे सङ्क्रान्तिको अवसर पारेर मेलम्चीको खानेपानीको उद्घाटन गरेपछि मेयर बालन शाहले सामाजिक सञ्जाल मार्फत कडा व्यङ्गे गरेका हुन् यति मात्र नभएर काठमाडौँ महानगरपालिकाका मेयर बालिन्द्र शाह बालिनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा पनि आफ्नो भनाई सार्वजनिक गरेका छन् कवितात्मक शैलीमा काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले आफ्नो भनाई सार्वजनिक गरेका हुन् सम्पन्न भइसकेको लामो समयसम्म पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै पनि अन्तर्राष्ट्रिय फ्लाइटहरू ल्यान्डिङ हुन सकेका छैनन् पटक पटक गरी पाँच पटकसम्म चाइनाबाट चार्टर फ्लाइटहरू ल्यान्डिङ भएको भए तापनि अन्य फ्लाइटहरू भने पोखरामा ल्यान्डिङ भएका छैनन् मासिक अठार करोड ऋण तिर्नुपर्ने उक्त एयरपोर्टको वार्षिक कमाइ जम्मा चार लाख रहेको छ त्यसैलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लेख्छन् तिम्रो लागि सधैँ रित्तो बस्न मन छ पोखरा विमानस्थल जस्तै आज जस्तै सित्तै रच्न मन छ सरकारको पूर्ण विराम मन जस्तै न त तिम्रो सहारा न त म उडाउँछु तिमी ऋण जसरी मार म मा चिन जसरी डुबाउँछु भन्दै व्यङ्ग्यात्मक शैलीमा चिनले ऋण दिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाएको तर उक्त विमानस्थल सञ्चालनमा नआएपछि नेपाललाई ठुलो आर्थिक भार परेको बालेन शाहको पढिरहेको छ अब लागौँ मेयर बालेन शाहले मेलम्ची खानेपानी आयोजनाबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गरेको व्यतर्फ बालेन शाह लेख्छन् हामीसँग भएको एउटा मन कतिपटक जित्नुहुन्छ प्रचण्ड सरकार एउटै परियोजना बारम्बार उद्घाटनको विश्व कीर्तिमान कायम गरेर मेलम्ची खानेपानीका यी पाँच उद्घाटनहरू थाहा पाउनुहोस् भन्दै मेयर बालन शाहले पाँच पटक कहिले कहिले उद्घाटन भयो र कुन कुन व्यक्तिहरूले उद्घाटन गरे भन्दै परमाणसहित पेस गरेका छन् मेलम्ची खानेपानी आयोजना पहिलो पटक दुई हजार सतहत्तर साल फागुनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका रहेछन् यस लगतै दोस्रो पटक दुई हजार सतहत्तर साल चैतमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी दुई हजार उनासी वैशाखमा तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरी दुई हजार उनासी मक्सिरमा तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरी र आज दुई हजार असी माघे गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यसरी एउटै खानेपानी आयोजना पटक पटक उद्घाटन भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई व्यङ्ग्य गरेका हुन् बालेन शाह थप लेख्छन् विभिन्न मितिमा खानेपानी मन्त्रीदेखि राष्ट्रपति समेतले गरेर रा मेलम्ची खानेपानीको उद्घाटन पाँच पटक भइसक्यो मेलम्चीको पानी काठमाडौँ ल्याउने भनेर विक्रमसम्म दुई हजार पचपन्न सालमा मेलम्ची खानेपानी विकास समिति गठन गरियो त्यसको दुई वर्षपछि दुई हजार सन्ताउन्न सालमा आयोजनाको विस्तृत इन्जिनियरिङ अध्ययन प्रतिवेदन तयार भयो तर सुरुङ खन्न सुरु गर्दा पनि एघार वर्ष लगाएर दुई सालबाट मात्रै सुरुङ खन्न थालियो त्यो एघार वर्षमा राजा ज्ञानेन्द्रको नेतृत्वसहित तेह्र पटक त प्रधानमन्त्री नै फेरिएका थिए मेलम्चीमा भएका कर्मचारीको थप घट र नियुक्तिको सूची त झन् निकै लामो बन्ला मेलम्चीका नाममा अरबौँका गाडी किनिएका थिए एउटा दुहुनो गाई जस्तो मात्रै भयो मेलम्ची खानेपानी आयोजना तर काठमाडौँमा पहिलोपटक पानी झर्न त्यसको नौ वर्षपछि मात्र सम्भव भयो तत्कालीन प्रधानमन्त्री केपी ओलीले दुई हजार सतहत्तर फागुनमा मेलम्चीको पानी काठमाडौँ झार्ने कीर्तिमानका लागि उद्घाटन त गरियो तर कीर्तिमानकै लागि प्राविधिक पक्षलाई जोखिममा राखियो जसको असर सोही वर्ष नै देखियो बाढीको लेदो पसेर तथा बाढीले संरचनाहरू ध्वस्त पारेपछि मेलम्ची बन्द भयो कीर्तिमानको पछि नलागेर प्राविधिक जोखिम नलिएको भए खोलाबाट ल्याउने पानीमा त्यहाँसँगै आउने लेदो रोक्ने प्रणाली विकसित गर्न ध्यान दिइन्थ्यो त्यो नगरेर रा मेलम्चीमा राज्यको अरबौँ लगानी मात्र जोखिमपूर्ण बनाइएन काठमाडौँवासीको स्वस्थ पानी पिउन पाउने हकलाई अवमूल्यन गरियो र देशव्यापी रूपमा नेपालमा केही हुन सक्दैन भन्ने नकारात्मक धारणालाई बढुवा दिन मलजल गऱ्यो अनि सँगसँगै व्यक्तिगत कीर्तिमान कायम गर्न प्राविधिक पक्षलाई नजरअन्दाज गरेर मेलम्चीको पानी काठमाडौँ झारेर उद्घाटन गर्ने कोपर्थाको सुरुवात भयो त्यसकै सिलसिलाको नयाँ संस्करणको उद्घाटन आज प्रधानमन्त्री पुष्पकमल दाहालबाट पनि भयो विडम्बना अहिले पनि प्राविधिक जोखिमलाई नजरअन्दाज गरिएको छ मुहानको पूर्वतिरको डाँडा पहिरोको जोखिममा छ त्यो झरेर कुनै पनि बेला मुहान थुनिन सक्छ बालुवा भएको सुरुङबाट बालुवा ननिकाली जोखिम कायमै राखी पानी ल्याइँदैछ बालुवा थिग्रने संरचनाहरूको अभावमा लेदो सिधै सुरुङमा पसेर सुरुङ नै भरिन सक्छ जसलाई निकाल्न वर्षौँ समय र अर्बौँ लागत लाग्न सक्छ वर्षाको पानीबाट आयोजनालाई जोगाउन उपयुक्त संरचनाहरू निर्माण भइसकेका नै छैनन् त्यसैले वर्षायाममा लाग्ने बित्तिकै पानी आपूर्ति बन्द गर्दै महान थुन्नुपर्ने अवस्था छ हिउँदमै पनि लेदो सिधै डाइभर्सन क्यानलबाट पानी सुरुङमा लैजाँदा त्यसमा भएका बालुवा सुरुङमा बिस्तारै थिग्रिएर केही समयपछि सुरुङ पुरै बालुवा र लेदोले भरिएर लामो समयका लागि पानी आपूर्ति बन्द हुन सक्छ यसका लागि नयाँ इन्टेक खोलाको माथितिर राम्रै स्टडी गरेर रा सार्न आवश्यक छ त्यस्तो लेदो थिगार्ने संरचना सुरुङभित्र बनाउन उचित छ प्राविधिक जोखिमको आकलन र समाधान नगरी उचित प्राविधिक अध्ययन बिना राजनीति स्टनकै लागि मात्र मेलम्चीको पानी काठमाडौँ ल्याउन खोज्नु उद्घाटन गर्दै झुकाउने सिलसिलाको पछिल्लो कडी मात्र हो राजनीतिक लाभका लागि भएका अस्थायी परिणाम ल्याउने र पुनः समय राज्यको लगानी र नागरिकको सपनाको दुरुपयोग हुनु हो यसैले छिटोको नाममा नागरिक तहबाट पनि कमसल परिणामका लागि दबाब दिने भन्दा क्षणिक लाभका लागि प्रशासनिक संयन्त्र र राजनीति नेतृत्वको दुरुपयोग रोक्न बन्नुपर्ने संरचनाहरू बनेका छन् कि छैनन् भनेर जानेर त्यहाँतर्फ दबाब बढाउन आवश्यक छ हामी आलोचना मात्र गर्न चाहन्नौ यति चाहन्छौँ बाह्रै महिना चौबिसै घन्टा पानी आओस् हामी केन्द्र सरकारसँग सहकार्य गर्न चाहन्छौँ त्यो मौका दिनुहुनेछ भन्ने आशा लिएका छौँ सहकार्यबाट दिगो परिणाम ल्याएर भन्न पाइयोस् धन्यवाद हाम्रो मन साँच्चै नै जित्नुभयो भनेर भन्दै यसरी बालन शाहले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझावसहित कडा व्यङ्गे प्रहार गरेका छन् यसरी पटक पटक मेयर बालन शाहले सम्पूर्ण जनताहरूको मन जित्ने गरी केन्द्र सरकारलाई नै सुझाव दिने गरेका छन् यता विश्वास गरेकै कर्मचारीबाट धोका भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालिन्द्र शाह बालिनले काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाएका छन् यति मात्र होइन मेयरको सचिवालय टिमले काठमाडौँ प्लाजा र सभागृह स्थित प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीको कार्यकक्षमा ताला नै लगाइदिएको छ मेयर बालेन शाहका स्वकीय सचिव भूपदेव शाहले प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी कार्यालयमा नआउने भएकाले ताला लगाइएको बताएका छन् मान्छे नभएको कार्यकक्ष किन खुला राख्ने त्यही भएर ताला लगाएको हो भन्दै बालेन शाहका स्वकीय सचिव भूपदेव शाहले बताएका छन् प्रमुख प्रशासकीय अधिकृत विगत सात दिनदेखि विदामा रहेका छन् मेयर बालन शाहले कार्यालय नआउन निर्देशन दिएपछि उनी विदामा बसेका हुन् कर्मचारी भर्नामा चलखेल गरेको थाहा पाएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले छानबिन नसक्युन्जेलसम्मका लागि काममा नआउन निर्देशन दिएका थिए उक्त घोटालाबारे छानबिन गर्नका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालिनले सहरी विकास योजनाका उपाध्यक्ष डाक्टर सुमन राज भण्डारीको संयोजकत्वमा छानबिन समिति समेत गठन गरेका छन् छानबिन समितिले यसै साता प्रतिवेदन तयार पारेर मेयर बालन शाहलाई दिने बताइएको छ